जनाले आजको यस भिडियोमा हजुरहरू सबैलाई स्वागत छ। आजको यस भिडियो चाहिँ हाम्रो ट्रिगोनोमेट्रीको फर्स्ट भिडियो भनौँ न, एक्सर्साइजको लागि फर्स्ट भिडियो हुनेछ। सो एक्सर्साइज गर्दै गर्दा अब हामी ढिला नरिकन एक्सर्साइज गर्नु पर्यो र तपाईँहरूलाई मल्टिपल एङ्गलहरूको फर्मुला पनि थाहा हुनु पर्यो। तिनीहरूको फर्मुला कुन कुन रिलेसनमा के हुने हो, अथवा साइन 2 को फर्मुला 10 को फर्ममा मात्रै के हो, कटको फर्ममा मात्रै के हो, साइन र कसको दुईटैको फर्ममा के हो भन्ने कुरा थाहा हुनु पर्यो। यो कुराहरूको जानकारी हुनु पर्यो। अब हामी यो एक्सर्साइजमा छिर्नुभन्दा अगाडि यो थोरै हामी वार्मअप गरिहाल्नुपर्छ। वार्मअप नगरिकन त हामी एक्सर्साइजमा छिर्न मिलेन, किनकि हात खुट्टा भाँचिने डर हुन्छ हो क्या। त हामी एक्सर्साइज गर्दा पनि हामी वार्मअप गर्छौँ सुरुमा। सो वार्मअप गर्नको लागि चाहिँ यो कुराहरू तपाईँहरूले जानेको हुनु पर्यो। अब जस्तै वाट इज मल्टिपल एङ्गल, यो कुरा मैले भनिसकेको छु इन्ट्रोडक्सन पार्टमा। कन्भर्ट कस टु ए इन टर्म्स अफ कस ए भन्न खोजेको, कस टु एलाई चाहिँ कसकै फर्मुलामा लेख भन्न खोजेको। अनि साइन के हो, यो 10 टु एलाई 10 कै फर्मुला लेख भन्न खोजेको। यो पनि कस टु एलाई चाहिँ साइनको फर्ममा चाहिँ फर्मुलामा लेख। अनि यिनीहरूको कस 3a साइन 3a साइन 10 3a यो सबै आफ्नो फर्ममा लेख भन्न खोजेको। अनि यदि साइन ए इक्वल्स टु 1/2 छ भने फाइन्ड द भ्यालु अफ कस टु ए। कस टु ए को भ्यालु निकाल्नु पर्ने छ। अब यहाँ जेको भ्यालु दिएको छ नि त्यो भ्यालुले चाहिँ के निकाल्नु पर्ने हो अथवा के को भ्यालु निकाल्नु पर्ने हो त्यो कुरालाई डिटरमाइन गर्छ। कसरी गर्छ भन्दाखेरि यहाँ कस टु ए को हामीले साइन ए को भ्यालु 1/2 छ नि त, साइन ए को भ्यालु हाफ छ भनेपछि त कस टु ए को भ्यालु निकाल्नु पर्छ। अब कस टु ए को भ्यालु डाइरेक्ट निकाल्नको लागि के गर्नु पर्यो भन्दाखेरि जे दिएको छ, जे को भ्यालु दिएको छ त्यही भ्यालुको फर्ममा अथवा त्यसैको फर्ममा चाहिँ खोल्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि भ्यालु अथवा जेको भ्यालु निकाल्नु पर्ने छ त्योको भ्यालु छिटो हुन्छ। अब साइन ए को भ्यालु हाफ दिएको छ, अब कस टु ए को भ्यालु निकाल्नको लागि त साइनको फर्ममा युज गर्नु पर्यो नि त कस टु ए फर्मुला। यहाँ पनि त्यस्तै हो, यहाँ पनि त्यस्तै, यहाँ पनि त्यस्तै हो। अब यो वार्मअप गरिसक्यौँ हामीले। अब हामी चाहिँ एक्सर्साइजमा जान्छौँ है त। सो अब यहाँ हेरौँ, यो एक्सर्साइजमा 1 र 2 पार्ट हुनेछ जस्तो लाग्यो मलाई, किनकि यहाँ धेरै छ, तपाईँहरूलाई बुझाउँदा ओर्दा टाइम लस हुन्छ नि हुन्छ। सो अब 1 नम्बरमा हेरौँ, इफ साइन ए इक्वल्स टु 4/5 एन्ड कस बी इक्वल्स टु 12/13 फाइन्ड द भ्यालु अफ भनिरहेछ। यो कुराहरू दिएको छ। अब यहाँ हेरौँ है त स्क्रिनमा। अब हामी यो क्वेसनहरूलाई स्क्रिनसट लिन सकिन्छ। यो कुराहरू अब म गर्न गइरहेको छु। अब यहाँ हेरौँ, क्वेसन नम्बर 1ले भनौँ अब सल्भको एक्सर्साइज गर्दैछौँ। अब चाहिँ रियल एक्सर्साइज, ठिक छ। अब सबैभन्दा सुरुमा यहाँ हेरौँ, क्वेसन नम्बर 1ले भनौँ, इफ साइन इज इक्वल्स टु 4/5 एन्ड कस बी इज इक्वल्स टु 12/13 फाइन्ड द भ्यालु अफ ए नम्बरमा साइन 2a, बी नम्बरमा कस 2b, सी नम्बरमा 10 2a साइन 3a कस 3b 10 3a यिनीहरूको भ्यालु निकाल्नु अरे। अब सबैभन्दा सुरुमा त दिएको छ साइन ए 4/5 दिएको छ, कस बी 12/13, अनि निकाल्नु पर्ने छ 10 कस 3b 10 3a कस 2b साइन 2a 10 2a यो फर्ममा निकाल्नु पर्ने छ। अब यहाँबाट तपाईँहरू ट्रिगोनोमेट्री गर्दाखेरि चाहिँ एक कदम अगाडि हुनु पर्यो। कसरी अगाडि बढ्ने भन्दाखेरि साइन ए दिएको छ, कस बी दिएको छ, तर यहाँनिर कस ए दिएको छैन, यहाँ साइन बी दिएको छैन भनेपछि त यहाँ साइन कस ए र साइन बीको त भ्यालु अथवा हामीलाई भ्यालु त चाहिन्छ। यहाँनिर यसले केही न केही त भाइटल रोल प्ले गर्छ भनेर सबैभन्दा सुरुमा एक कदम अगाडि बढेर चाहिँ सबैभन्दा सुरुमा कस ए साइन एबाट कसैको भ्यालु निक्लिन्छ, कस बीबाट साइन बीको भ्यालु निक्लिन्छ। त्यो पनि कसरी मैले यहाँ सल्भ गरिदिइसकेको छु। यो कुरामा म त्यति टाइम लस गर्न चाहन्न। यहाँ नै कस ए भनेको के हो, 1 माइनस साइन स्क्वायर ए, अनि साइन ए को भ्यालु त थाहा छ 4/5, अनि स्क्वायर त स्क्वायर छँदैछ। यसलाई सल्भ गर्दै गर्दै जाँदाखेरि यो पाइन्छ, ठिक छ। कस ए भनेको कति रहेछ, 3/5 रहेछ। अनि त्यसै गरेर साइन बीको लागि हेरौँ, कस बी थाहा छ हामीलाई। अब त्यसो भए साइन बीको लागि पनि हामीले डाइरेक्ट गरिराख्ने, यो मैले टाइम लस हुन्छ भनेर मात्रै त। साइन बी भनेको √1 माइनस कस स्क्वायर बी, यो तपाईँहरूले प्रिभियस क्लासेसहरूमा युज गर्नुभएको आइडेन्टिटीहरू, ठिक छ। अब कस स्क्वायर बी छ, कस बीको भ्यालु त 12/13 छ, अनि स्क्वायर त स्क्वायर से कुछ लेना देना नहीं है, ठीक है। तो अब इधर देखो, अब 12 का स्क्वायर 144, अनि 13 का स्क्वायर 169 है ना। अब यो इधर जाएगा गडबड होकर 5/13 हो जाएगा। साइन बी को भ्यालु चाहिँ 5/13, कसैको भ्यालु यति भयो, ठिक छ। अनि अब यहाँ हेरौँ, अब हामीले फाइन गर्नुपर्ने छ। हेरौँ अब के कुरा फाइन गर्नुपर्ने छ। कसैको भ्यालु 3/5 भन्ने, साइन बीको 5/13, अनि साइन ए भनेको 4/5, कस बी 12/13। अब यो कुराहरूबाट अब हामी एउटा इक्वेसन हेरौँ है त। अब यहाँ हेरौँ, हामीलाई थाहा छ साइन ए को भ्यालु, यो सबै चाहिने भ्यालुहरू हामीले थाहा पाइसक्यो। अब फर्मुला खोल्ने, टक लेख्ने, ठिक छ। अब साइन 2 को फर्मुला हामीलाई थाहा छ। के थाहा छ त, साइन 2 को फर्मुला के हो त भन्दाखेरि 2 साइन ए कस ए। अब साइन ए को भ्यालु पनि थाहा छ, 2 इन्टु साइन ए को भ्यालु 4/5 इन्टु कस ए को भ्यालु कति छ, कस ए को भ्यालु 3/5, 4 3 जा 12 12 2 जा 24/25 भयो। साइन 2 को भ्यालु त निक्लिसक्यो। अब त्यसै गरेर 10 को फर्ममा जाऊँ न त। 10 मा छ नि त हाम्रो त कमाल, 10 3a मा छ नि त कमाल। अब 10 3a गर्नुभन्दा अगाडि हामीले सबैभन्दा सुरुमा एक कदम अगाडि भन्न खोजेको हामीलाई थाहा छ 10a को फर्ममा निकाल्नु पर्छ, b को फर्ममा होइन। त्यसो भए ए भएको फर्ममा हेरौँ, साइन ए को भ्यालु कति छ भन्दाखेरि 4/5, अनि कस ए को भ्यालु कति छ भन्दाखेरि 3/5। अब 10a इज टु कति आउँछ त 10a को भ्यालु भन्दाखेरि, 10a भनेको त साइन ए बाई कस ए हो कि नि त, साइन ए बाई कस ए। अब साइन ए को भ्यालु कति छ 4/5,
ठिक छ साइन ए को भ्यालु अनि अझै यो त यो होइन नि त अब डिभाइड यो साइन ए डिभाइडेड बाई कस ए भनेको 3/5 यो 5 कट्टा भनेपछि 4/3 आएछ 10 को भ्यालु 10 को भ्यालु यो आयो अब 10 को भ्यालु राखेर चाहिँ तपाईहरुले आरामले गर्न सक्नुहुन्छ ठिक छ यसमा कुनै कन्फ्युजन नहोस् है त यो त हाम्रो अलिकति वार्म अप एक्सरसाइज मात्रै हो अब यहाँ हेरौँ क्वेशन नम्बर 2 ले भनौँ इफ 10 इज इक्वल्स टु 3/4 फाइन्ड द भ्यालु अफ tan 2a sin 2a cos 2a tan 3a sin 3a cos 3a यो सबै भनेको छ अब 10 मात्रै भ्यालु दिएको छ तर साइनमा पनि निकाल्नु छ कसमा पनि निकाल्नु छ 10 मा निकाल्दा त केही फरक परेन किनकि 10 को भ्यालु त हामीले थाहा छँदैछ 10 बाट त केही फरक पर्दैन अब साइनको पनि निकाल्नु छ कसको पनि निकाल्नु छ भनेपछि त्यतिखेर तपाईहरुले के तितर बितर थाहा हुनु पर्यो तुम लोगों को आप लोगों को क्या पता होना चाहिए कि कन्भर्ज अफ ट्रिगोनोमेट्रिक रेशियो कन्भर्ज अफ ट्रिगोनोमेट्रिक रेशियो भनेको के त भन्दाखेरि अब साइन थीटा छ भने चाहिँ साइन थीटाको फर्म चाहिँ सबै फर्ममा तपाईहरुलाई कन्भर्ज गर्न अथवा कन्भर्ट गर्न आएको हुनु पर्यो भन्न खोजेको साइनलाई चाहिँ कसैको फर्ममा पनि खोल्न सक्नु पर्यो साइनलाई 10 को फर्ममा पनि खोल्न सक्नु पर्यो सेकको ठाममा अनि कटको ठाममा अनि के छ अर्को के रिमेनिङ भयो के कसको ठाममा हो के नि त यो सबै फर्ममा चाहिँ तपाईहरुलाई आउनु पर्यो हुन्छ यो त पर्फेक्ट हुनु पर्छ किनकि हामीले क्लास 9 मै कन्भर्ज अफ ट्रिगोनोमेट्रिक रेशियो पढेको छौं किनकि साइनको मद्दतले चाहिँ कसको भ्यालु 10 को भ्यालु सेकको भ्यालु कटको भ्यालु कसको भ्यालु निकालेको छौं अब यहाँ हेरौँ त्यस्तै यहाँ 10 दिएको छ अब कन्भर्ज गर्नु पर्यो यसलाई चाहिँ कन्भर्ज अफ ट्रिगोनोमेट्रिक रेशियोको सहायताले अब के को फर्ममा निकाल्नु पर्ने छ त्यो पहिला हेर्ने हामीले साइनको फर्ममा पनि निकाल्नु छ कसको पनि निकाल्नु पर्ने छ भनेपछि यसको tan थीटालाई कन्भर्ज साइनमा गर्दाखेरि चाहिँ साइन थीटा बराबर चाहिँ के हुन्छ भन्दाखेरि tan थीटा अपन रुट अन्डर 1 प्लस tan स्क्वायर थीटा अब यो कसरी भन्ने हुन्छ तपाईहरुलाई थाहा छ मलाई तपाईहरुले यो साइन थीटा बराबर चाहिँ यो कसरी भयो यो त अब तपाईहरुलाई नयाँ नौलो हुन सक्छ अब हामीलाई थाहा छ यहाँ हेरौँ है साइन थीटा भनेको के हो साइन थीटा भनेको tan थीटा बाई सेक थीटा हो अब tan थीटा यो त यी छँदैछ अब सेक थीटा भनेको चाहिँ के हो त सेक थीटा भनेको त 1 प्लस tan स्क्वायर थीटा हैन र 1 प्लस tan स्क्वायर थीटा भनेको सेक थीटा हो के नि त हो यसैलाई कन्भर्ट गरेको साइन थीटाको 10 को मात्रै भ्यालु दिएको छ भने साइनको भ्यालु मात्र निकाल्ने फर्मुला यही हो ठीक छ यसरी tan थीटा बटे रुट अन्डर 1 प्लस tan स्क्वायर थीटा अब हेरौँ है tan थीटा भनेको 3/4 tan थीटा अब डिभाइड रुट अन्डर 1 प्लस tan स्क्वायर थीटा भनेको कति त 3/4 यहाँ tan a छ tan स्क्वायर थीटा यो a र थीटामा चाहिँ कन्फ्युजन नहोस् यो थीटा मैले यतिकै लेखिदिएको तर यहाँ a नै हो ठीक छ यो केही हुने हैन अब यहाँ हेरौँ है अझै सल्भ गर्दा 3/4 त 3/4 नै हो डिभाइडेड बाइ रुट अन्डर 4 को होल स्क्वायर 16 भन्छ 16 प्लस 3 को होल स्क्वायर 9 डिभाइडेड बाइ 16 भयो ठीक छ अनि अझै 3/4 अनि यो मेन डिभाइड छ यो अनि रुट अन्डर 16 प्लस 9 भनेको 25 भनेको के को होल स्क्वायर हो 5 को होल स्क्वायर अनि 16 छ भनेपछि 25/16 हुनु पर्यो अझै यसलाई हेर्दा फेरि 3/4 डिभाइड यो 25 भनेको 5 अनि 16 भनेको 4 यो 4 क्यान्सल भनेपछि साइनको फर्ममा 3/5 आयो साइनको भ्यालु चाहिँ 3/5 आयो अब साइनको भ्यालु आयो साइन a को भ्यालु चाहिँ कति आयो 3/5 अब साइन a को भ्यालु आयो भने cos a को भ्यालु निकाल्न कुनै ठुलो कुरो हैन साइन cos a इक्वल्स टु रुट अन्डर 1 माइनस sin स्क्वायर a अनि 1 माइनस sin स्क्वायर a को भ्यालु कति छ त 3/5 छ ठीक छ होल स्क्वायर अनि इक्वल्स टु 5 को होल स्क्वायर 25 भन्छ 25 माइनस 3 को होल स्क्वायर 9 डिभाइडेड बाइ 5 को होल स्क्वायर हैन 25 इक्वल्स टु 25 माइनस 9 भनेको रुट अन्डर 16 बटे 25 अब 16 भनेको 4 को होल स्क्वायर 5 भनेको 25 भनेको 5 को होल स्क्वायर भनेपछि कसको भ्यालु कति 4/5 भनेपछि कस र साइनकै भ्यालुहरु तपाईहरुले थाहा पाइसक्नुभयो अब त तपाईहरु आरामले यो सबैको भ्यालु निकाल्न सक्नुहुन्छ हो के नि त सो आजको लागि चाहिँ यति नै सो अर्को पार्टमा चाहिँ हामी 3 नम्बरदेखि प्रुफ टाइप क्वेशनहरु चाहिँ स्टार्ट गर्छौं है त सो द्याट्स अल फर टुडेज भिडियो